टावरमा चाहिँ अलिकति तपाईँको फास्ट हुन्छ विन्टरभन्दा लगभग 15 दिन। मधु दाई हुनुहुन्छ। दाई अनि तपाईँले डेन पेन गर्न लाग्नुभयो कति भयो? भइसक्यो दाइ 30-35 वर्ष भयो। 30-35 वर्ष भइसक्यो। डेन पेन गर्दा चाहिँ यो सबै खुर्केर पठाउनु पर्ने हो दाइ? पठाएर राम्रो हुने है। त्यो भएपछि चाहिँ कलर राम्रो बस्ने हो दाइ? कलर हुने पक्का हुन्छ नि दाइ। कहाँ कहाँ पाल परेछ ख्याल आएको सबै खान्छ नि दाइ। कस्तो लाग्छ दाइ यो पुरानो थोत्रो भएर आएको बाइकलाई चाहिँ क्लिक्क बनाएर पठाउँदा कस्तो लाग्छ दाइ? रमाइलो लागिहाल्छ नि दाइ। कामै त्यही छ होइन? कामै चाहिँ है। अब यो खुर्काउनु भयो, अब के गर्ने हो दाइ यसलाई? अब अझै प्राइमर पुटिङ हुन्छ दाइ। त्यसपछि यो बबर पुटिङ हुन्छ, त्यसपछि फेरि प्राइमर हुन्छ, प्राइमर फेरि पुटिङ हुन्छ दाइ। ए त्यो पछि चाहिँ फाइनल होइन, पुटिङै अझै दुईचोटि हुन्छ दाइ। प्राइमर डबल कोट हुन्छ। हाम्रो दाइ हुनुहुन्छ। दाइ तपाईँको शुभ नाम चाहिँ के पर्यो? मेरो निरज कपाली। अहिले के गर्दै दाइ? यो अब बुलेट मोटरसाइकलको पार्ट्सहरू रङहरू खुर्किएर रङ खुर्किँदै। डेन पेनको फर्स्ट पार्ट हो दाइ यो चाहिँ? फर्स्टमा खुर्किने यसरी पोलेर सबै रङहरू पठाउने सपना पर्छ। एक सेट बुलेट खुर्काउनलाई लगभग 4 दिन लाग्छ। भनेपछि त पुरै बुलेट डेन पेन गरेर निस्किन कति टाइम लाग्ने दाइ? लगभग 15 दिन जति। फुल गर्नु पऱ्यो भने त लगभग 14-15 दिन लाग्छ। फुल भनेको चाहिँ कस्तो? यो च्यासी सबै च्यासिसहरू समेत ए सबै गर्नु पर्यो। खास अन्त त राम्रोसँग यसरी फुर्केर नगर्ने भइसक्यो। बाहिरबाट रङ गर्ने भयो। यसरी गर्नु चाहिँ सबभन्दा राम्रो चाहिँ कस्तो भने भित्र खिया लगाएको मक्केकोहरू यिनीहरू सबै देखिन्छ। अब ट्याङ्कीहरूमा पाल छ, रङले तालिरहेको हुनसक्छ। त्यो चाहिँ सबै देख्ने भयो। अनि देख्नु भयो अनि सामान राम्रो हुने भयो। एउटा कस्तो भने पछि बिचमा ढोका नदिने हुन्छ। एउटा अहिले रङले तालिरहेको पालहरू हुन्छ ट्याङ्कीहरूमा, यिनीहरूमा खिया लगाएको भित्रबाट चर्किरहेको तिनीहरू नदेख्ने हुन्छ बाहिरबाट गर्दाखेरि। फुर्केर गरेर सबै देख्यो। त्यसलाई फेरि रिपेयर हुन्छ, वाइरिङ गर्नुपर्ने वाइरिङहरू भयो, साल्नु पर्ने तालेर गर्ने टाइममा पछि बिचमा ढोका नआउने काम हुन्छ। सही हो।
पनि भएर निस्किन कति टाइम लाग्छ दाइ? 15 दिन जस्तो लाग्छ दाइ। 15 दिन।